हेलो साथी, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल गाइड च्यानल र आज म तपाईहरूलाई sanitary को अर्थात् च्याप्टर 3 क्यारेक्टरिस्टिक्स एन्ड एक्जामिनेसन अफ वेस्ट वाटर को ट्युटोरियल 4th लिएर आइसकेको छु, त्यो पनि 4th मोडलको। र यो तपाईको हेर्न सक्नुहुन्छ पूर्वाञ्चल युनिभर्सिटीमा सोधिएको प्रश्न हो, जुन चाहिँ तपाईको 2018 मा सोधेको छ। सो लेट स्टार्ट नाउ विदाउट वेस्टिङ टाइम। त यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ, अ वेस्ट वाटर स्याम्पल इज टेकन फ्रम अ शिविर। एउटा शिविरबाट हामीले शिविर ट्याङ्कबाट के गरे, वेस्ट वाटर एउटा स्याम्पल लिए, जुन तपाईको के भनिरहेछ, द 5 BODs was found to be 180 mgl at 20 डिग्री सेल्सियस which is 20% of the ultimate BOD। जसको 5 दिन पछाडि BOD के पाए, हामीले के पाएको भने 180 mg पर लिटर आयो भनेर हामीले पाए। कुन बेला? जुन बेला हामीले टेम्परेचर 20 डिग्री सेल्सियस रुमको थियो, त्यो बेला हामीले चेक गरेको हो। र BOD 5 डेज हामीले कति पाए? 5 डेज पछि BOD अफ 5 बराबर 180 mg पर लिटर, जुन चाहिँ कति थियो, which is the 20% of the ultimate of BOD। 20% के थियो? अल्टिमेट को BOD थियो, अर्थात् 20% अफ L0 हुन्छ। बुझिराख्नु होला। What will be the 4 days of the BOD of a waste water at 30 डिग्री सेल्सियस, अर्थात् BOD 4 at 30 डिग्री सेल्सियस तपाईलाई पत्ता लगाउनको लागि भनिएको छ। अर्थात् BOD को भ्यालु 4 दिन पछाडि तपाईको 30 डिग्री सेल्सियस टेम्परेचर भएको बेला BOD 4 बराबर व्हाट भनिरहेछ, पत्ता लगाउनलाई भनेको छ। त यो गिभेन नै हो, यो तपाईले लेखिदिएको हो जस्ट। त्यसपछि हामी जाम अगाडि गरौँ फर्दर प्रोसेस के हुँदो रहेछ भनेर। त BOD 4 at 30 डिग्री सेल्सियस हामीलाई निकाल्नु पर्ने छ, र यो हामीलाई 20% यो गिभेन नै छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई थाहा छ YT बराबर, अर्थात् YT या BOD at 30 डिग्री सेल्सियस पनि लेख्न सक्नुहुन्छ। YT बराबर के हुन्छ, L0 into 1 minus 10 to the power KT। यो फर्मुला हो, तपाईलाई थाहा नै छ। तपाईलाई जस्ट बुझ्नको लागि म लेख्दिम पहिला, कि जस्ट तपाईलाई कन्फ्युजन नहोस् भनेर। त BOD 5 लेख्नुस् या Y5 लेख्नुस्, सेमै। यस्तै BOD लेख्नुस् या तपाईले YT लेख्नुस्, त्यो भनेको सेम नै हो। त्यसैले मैले YT बराबर लेखेको हो फर्मुला। YT बराबर L0 into 1 minus 10 to the power KT हो तपाईको फर्मुला भइहाल्यो। र 20% अल्टिमेट लोडको छ भनेर तपाईले भनेकै छ, क्वेशनमा गिभेन नै छ। त त्यसैले 20% भनेको के हो, 20 डिभाइडेड बाइ 100 हो। त कति आउँछ, 0.7 आउँछ। त 0.7 इन्टु L0 भइहाल्यो। यदि 60% भन्यो भए 0.6 इन्टु L0 हुन्थ्यो, बराबर L0 इन्टु 1 माइनस 10 टु द पावर K इन्टु T, अर्थात् T बराबर 5 दिएको छ, 5 डेज। त्यसैले हामीले 5 ले गुणा गरेको हो र क्याल्कुलेट गरेको हो, साइड वेज चेन्ज गरेर क्याल्कुलेट गर्ने। हेर्न सक्नुहुन्छ, साइड वेज चेन्ज गरे, त्यसपछि हाम्रो के को भ्यालु आइसके। त यो जुन के को भ्यालु आयो, जुन हामीले एजुम गर्ने यो K20 को भ्यालु हो भनेर। यो K20 को भ्यालु आइहाल्यो हामीलाई, किनभने कि के को कुन भ्यालु हो भनेर यहाँ दिएकै छैन। त्यसैले हामीले K20 को भ्यालु एजुम। यो तपाईलाई 20 डिग्री सेल्सियस भएको बेलाको हामीले L0 को भ्यालु पत्ता लगाएको हो, र L0 25 डिग्री सेल्सियस भएको बेला कोही कन्डिसन हो। त्यसैले हामीले यो K लाई K20 भनेको हो, किनभने कि 25 डिग्री सेल्सियस भएको बेलाको यो सब चीज कन्डिसन हो। यो 0.7% हुन्छ भनेर, अर्थात् 20% हुन्छ भनेर भनेको छ। कुन बेला? 20 डिग्री सेल्सियस भएको बेला। त्यसैले हामी K लाई K20 मानेर गर्ने हो। K को भ्यालु जुन आयो जसलाई K20 भन्ने हो, किनभने कि 30 डिग्री सेल्सियसमा दिएको भए K30 बराबर यो मानिदिन्थे, K बराबर K30, त्यही भ्यालु सेम राखिदिन्थे। त हामीले यो प्रोसेस दिएकै छ। त 180 mgl दिएकै छ। त 180 mgl बराबर 0.7 इन्टु L0। साइड वेज चेन्ज गर्दाखेरि हामीले L0 को यहाँबाट भ्यालु पत्ता लगाइसके। त्यसपछि हामीलाई K0 को भ्यालु अघि नै निकालेकै हो, K20 को भ्यालु, र हामीलाई L0 र K20 को दुवैको भ्यालु थाहा नै छ, भइसक्यो हामीलाई। र यहाँ
तपाईले के पत्ता लगाउनको भनेको छ भने BOD4 at 30 डिग्री सेल्सियस। त्यसैले हामीले K30 पनि पत्ता लगाउनु पर्यो। त्यसैले हामीले K30 बराबर K20 into थीटा टु द पावर T minus 20 गर्छ। यहाँबाट हामीले K30 को भ्यालु निकाल्ने इजी हो, सो सिम्पल। त हामीले यहाँबाट K30 को भ्यालु निकालिहाले र यहाँ हेर्न सक्नुहुन्छ BOD4 at 30 डिग्री सेल्सियस बराबर के हुन्छ L0 into 1 minus 10 to the power minus K into T। त यो राखिदिएपछि हामीले इजिली हो सोल्भ गर्न सक्छौं। त हेर्न सक्नुहुन्छ यहाँ 30 डिग्री सेल्सियसमा निकालेकोले K30 वाला भ्यालु युज गर्ने। त्यसपछि T बराबर 4 राखेको किनभने BOD4 हो, 4 डेजमा निकालेको हो। त T बराबर 4 भइहाल्यो। हेर्न सक्नुहुन्छ 201.86 mg पर लिटर अर्थात मिलिग्राम पर लिटर एन्सर आइसक्यो। यो नै तपाईको Y3 बराबर लेख्नुस् या BOD4 at 30 डिग्री सेल्सियस त्यो भनेको सेम नै हो। त यसरी तपाईले सोल्भ गर्न सक्नुहुन्छ। धेरै सिम्पल छ। तपाईलाई भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गरेर बताउनु होला र अहिलेसम्म पहिलाको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। सो सी यू सुन अगेन।